सुशासन भन्नाले के बुझाउँछ? सार्वजनिक प्रशासनमा सुशासनका प्रमुख आधारहरू के हुन्? यो प्रश्नको उत्तर लिएर उपस्थित भएका छौँ। यो विषयगत प्रश्न रहेको छ। राज्य प्रणाली र यसले गर्ने कार्यहरूलाई जनमुखी बनाई सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने कार्यलाई सुशासन भनिन्छ। सुशासन यस्तो शासन व्यवस्था हो जसमा कानुनको पूर्ण पालना हुन्छ, सामाजिक न्याय कायम हुन्छ, सार्वजनिक कार्यमा सरकारवालाको सक्रिय सहभागिता हुन्छ, भ्रष्टाचार रहित समाज हुन्छ, विकासले गति लिएको हुन्छ। त्यस्तै गरिबी, अशिक्षा तथा कुनै पनि क्षेत्रमा अभाव हुँदैन, आर्थिक वृद्धि तथा स्थायित्व हुन्छ, जनताको गुणस्तरीय जीवन हुन्छ, निजी, सरकारी, गैर सरकारी तथा सहकारी सबै क्षेत्रमा काम कारबाहीमा पारदर्शिता तथा समन्वय हुन्छ, समग्रमा मुलुकमा शान्ति, सुरक्षा, विकास, अनुशासन तथा सेवा सुविधा सुदृढ भएको अवस्था हुन्छ, यसलाई नै सुशासन भनिन्छ। सार्वजनिक प्रशासनमा सुशासनका प्रमुख आधारहरू देहाय बमोजिम रहेका छन्। सार्वजनिक सेवा ऐन नियम कार्यान्वयन गरी मुलुकमा सुशासन कायम गर्ने एक स्थायी संयन्त्र रहेको छ, त्यसैले यसमा सुशासनका प्रमुख आधारहरू निम्न हुन्छन्। एक, कानुनको शासन। ऐन नियमहरू पूर्ण रूपमा पालन गरी प्रशासनले सुशासन कायम गर्नुपर्दछ, तसर्थ कानुनको शासन सुशासनको एक प्रमुख आधार रहेको छ। दोस्रो रहेको छ विकेन्द्रीकरण। स्रोत, साधन, जिम्मेवारी र अधिकार तल्लो तहसम्म हस्तान्तरण गर्नुपर्दछ, यसैलाई विकेन्द्रीकरण भनिन्छ। अधिकारको निक्षेपण गरी स्थानीय तहबाटै सुशासनको प्रत्याभूति गर्नुपर्दछ, त्यसैले विकेन्द्रीकरण पनि सुशासनको एउटा आधार रहेको छ। तेस्रो आधार रहेको छ पारदर्शिता। प्रशासनले काम कारवाही, स्रोत, साधन, व्यवहार एवं आचरणमा पारदर्शिता प्रदर्शन गर्नुपर्दछ। प्रशासनको काम कारवाही पारदर्शी हुनुपर्छ। सार्वजनिक प्रशासन जनतासँग जोडिएको प्रशासन भएको हुनाले यो पारदर्शी हुनुपर्दछ भन्ने मान्यता भएको हुँदा सुशासनको एउटा आधार स्तम्भ पनि पारदर्शिता रहेको छ। जवाफदेहिता। प्रशासन र सरकारवालाहरूप्रति प्रशासन सरकारवालाहरूप्रति जिम्मेवार बन्नुपर्दछ, उत्तरदायी हुनुपर्दछ र जवाफदेही रहनुपर्दछ, त्यसैले जवाफदेहिता पनि अर्को एउटा आधार स्तम्भ रहेको छ। त्यस्तै सहभागिता। सार्वजनिक काम कारबाहीमा सरकारवालाहरूलाई सहभागी गराउनुपर्दछ, यो एउटा सुशासनको आधार रहेको छ। त्यस्तै भ्रष्टाचार नियन्त्रण। भ्रष्टाचार नियम एवं आचार संहिताको पालना गरी ऐन नियम एवं आचार संहिताको पालना गरी सदाचारको विकास गर्नुपर्दछ, अनुशासनको प्रवर्धन गर्नुपर्दछ। भ्रष्टाचार नियन्त्रण पनि एउटा सुशासनको आधार रहेको छ। सुशासन भनेको के हो र सुशासनका आधारहरू के रहेका छन् भन्ने सम्बन्धी यो भिडियो रहेको थियो। यस्तै जानकारीमूलक भिडियोहरूको लागि हेर्दै गर्नुहोला आयुक्त आयर युट्युब च्यानल। हस्त, नमस्कार।